मेरो नाम कृष्णबहादुर केसी कपिल वस्तु आठ बाडङ्गा नगरपालिका बोडगाउँको बासिन्दा। तपाईँ चाहिँ अब सुस्मिताको बुवा हुनुहुन्छ होइन, अब यहाँ मकवानपुर आउनु भएको छ जिल्ला प्रहरी कार्यालयमा, किन आउनुभएको? मेरो छोरीको हत्या भयो यहाँ यो मकवानपुर जिल्लामा, सुस्मिता छोरीको। त्यसो भएर योभन्दा अस्ति पनि आएको थिएँ म, र फेरि आज पनि त्यसको लागि मैले के निय पाइरहेको छु भनेर त्यही खोज्नको लागि आएको। के कुरा छलफल भयो? छलफल आजको लागि खास म माथि गइनँ, मेरो खुट्टा दुखेको थियो। मेरो साडु दाई हुनुहुन्छ हेमबहादुर खड्का, मेरो वाइफ भएर जानुभएको थियो माथि, उहाँहरूले नै के सल्लाह लिएर आउनुभयो, म यहीँ बसिरहेको थिएँ। अनि केही बुझ्नुभयो होला नि, के भयो कुरा चाहिँ? कुरा त्यति गहिराईमा बुझेँ होइन, जहाँसम्म अब निय पाइन्छ अहिले यहाँबाट जाने भन्ने कुरा मात्रै भइरहेछ। अरू साथीहरूलाई नै थाहा होला त्यो सबै थियो जो माथि जानु। तपाईँहरूको माग चाहिँ के भइदियो हुन्थ्यो भन्ने थियो न्यायमा, र के अपेक्षा छ? मेरो हाम्रो माग त मलाई त जहाँसम्म जो तिन उसको मेरो छोरीको ठुलो नन्न र ठुलो नन्नको दुला छन् नि, यिनीहरूको बहुत ठुलो हात छ, त्यही पैसाको उस नै गरेर बिमाकै देखेर त्यो ज्वाइँले त्यस्तो गरेको, कुछ बिमा त्यसले आफैले पनि गराएको रहेछ, कुछ बिमा ज्वाइँको कम्पनीबाट पनि थियो, त्यो दुइटै बिमा त्यसले लिने र आफैले राख्ने र सुस्मिताको हत्या गर्ने भन्ने प्लानिङ त्यसैले बनाएको, त्यसैलाई नै ती दुइटालाई नै ल्याएर यहाँ जेलमा राख्नुपर्छ भन्ने ऊ छ मेरो माग छ। तपाईँले बिमा कुरा गर्नुभयो, कति थियो के थियो? यति नै भन्ने त थाहा भएन, तर धेरै नै बिमा थियो अरे भन्ने सुनेको थिएँ मैले। पछिल्लो बिहा भएपछि उसको ज्वाइँ बिमा थियो, त्यही उसको आफ्नो जेठी छोरीको ज्वाइँले काठमाडौँमा जाहिर गर्छ, उसले आफैले गराइदिएको बिमा रहेछ, त्यो बहुत ठुलो बिमा थियो अरे। त्यसपछि फेरि मेरो ज्वाइँको यहाँ आफ्नो अफिसमा पनि बिमा गर्नुभयो रहेछ, त्यो पनि कति थियो, तर बिमा मात्रै छ भन्ने पनि। त्यहाँको ज्वाइन बिमा त मैले गराएको छु मम्मी भनेर भन्नुहुन्थ्यो दसैँमा घर जाँदाखेरिमा, यहाँको बिमा कति छ भन्ने थाहा थिएन, त्यो हामीलाई थाहै थिएन। पछि जब ज्वाइँको एक्सिडेन्ट भयो नि, त्यसपछि उहाँ त्यो एक्सिडेन्ट हुँदाखेरि डकुमेन्ट चाहिने रहेछ, फेरि यहाँ त्यो डकुमेन्ट यहाँ हाम्रो बिमाको उसमा बिमामा चाहिन्छ भनेर फेरि नलपरासी आएर मेरो साडु दाई र मेरो छोरी सुस्मिताले त्यो कागज निकालेर के चाहिन्छ, एउटा काठमाडौँको लागि एउटा यहाँ हेटौँडाको लागि पठाइदिनु भएको। त्यसपछि बिमा पायो कि पाएन भनेर केही ऊ भएन अहिलेसम्म। बिमा तपाईँको 40 दिन एउटा 45 दिनभित्रमा बिमा ऊ हुन्छ पाइन्छ, तर आज मेरो ज्वाइँ बितेको पनि 8 महिना भयो, अहिलेसम्म बिमा पायो कि पाएन भन्ने ऊ थिएन। अहिले त्यही बिमा पाएर नै, त्यही पैसा पाएर नै त्यसले यसरी मेरो छोरीको हत्या गरेको, त्यो हत्याराका ती लाउने सुहानीलाई ल्याएर म झ्यालमा खोज्नुपर्छ भन्ने मेरो यो माग छ। अब तपाईँको सम्दिनी भनौँ अथवा सुस्मिताको सासु त अब बिरामी नै छ, क्या डिप्रेसनको औषधी खाइरह भन्ने छ होइन, अब 7 दिन भइसक्यो घटना भएको, अरू केही थाहा पाउनु भएको छ? अरू त अब त्यही यहाँको जति पनि पब्लिकहरू बोल्नुभएको छ उसमा त्यही थाहा पाएको, उसलाई उहाँ त बिमारी हुनुहुन्छ पहिलेदेखि भनेर के अरे उहाँलाई केही पनि उसमा केही पनि गरिएन, तर यहाँ खास हात भनेको नै पहिला यो ऊ उठाउने नै, यो आवाज उठाउने नै ती दुईवटा छोरी जाइँ हुन्, त्यसपछि बाबु र कान्छी छोरीले, यिनीहरू जो जोले हत्या गरे, तर ती दुईवटाको सबभन्दा ठुलो हात मलाई त्यो दुईवटामा लाग्छ। सपोर्ट चाहिँ कतिको पाइरहनु भएको छ तपाईँहरूले? सपोर्ट पाइएछ, हामीले सबै ठाउँबाट सपोर्ट पाइएछ, हामी जनताबाट लिएर सरकारबाट लिएर नेताहरूसम्मबाट सपोर्ट गरिरहनु भएको छ सबैले, जहाँ जहाँ हुनुहुन्छ पुरा देशले नै सपोर्ट गरेछ, हामी खुसी छौँ। र त्यसमा पनि यहाँका जति पनि पब्लिक छन्, वरिपरिका छिमेकी छन्, उहाँहरूले पनि बहुत के अरे सपोर्ट दिनुभएको छ, उहाँहरूले बोल्नुभएको छ मेरो छोरीको लागि, आफ्नै छोरी सम्झेर नै उहाँहरूले बोलिदिनु भएको छ, बहुत सपोर्ट पाइएछ, यसमा हामी बहुत खुसी छौँ। अब छोरी एक्लो छोरी बित्दाखेरि र जघन्य अब अपराधै भनौँ अथवा चाहिँ हत्यै भएको जस्तो छ, अब ठ्याक्कै भन्न त सकिने अवस्था छैन, लगभग अब हत्यै भएको पुष्टि भएको छ होइन। अब यस्तो बेला दुःख पीडाको त कुरा गरिसक्दै छैन, तर अब तपाईँहरूले अब यहाँ आउँदाखेरि कतिको राम्रो रेस्पोन्स पाउनुभयो प्रहरीमा? हामीले राम्रो रेस्पोन्स पाएको, पहिला पनि राम्रो जो मुजुर्का उठाउँदा पनि एकदम डिटेलमा यहाँको प्रहरीहरूले राम्रो मुजुर्का उठाउनु भएको रहेछ, र फेरि
अब फेरि अहिले पछि त्यसपछि यहाँ जाने बेला यहाँ आएर किटानी दिने बेला पनि राम्रो रिस्पेक्ट गर्नुभएको यहाँहरूले हामीलाई जाने बेला पनि भोक लागला तपाईँहरूलाई खानाको बन्दोबस्त गर्न सकिएन भनेर एक कार्टुन चाउचाउ दुई कार्टुन पानी गाडीमा राखिदिनु भएको थियो र यहाँको काममा तपाईँहरूले एकदम विश्वास गर्नुहोस् मैले एकदम आफ्नो सम्झेर सत्य र तथ्यको ऊ निकालिदिनु हुने छ तपाईँले विश्वास गर्नुहोला भनेर भन्नुभएको थियो अहिले पनि आएर यति राम्रै रिस्पोन्स भइरह राम्रो खुसी लागेको छ यत्रो मान्छे आएर पनि हामी सबै खुसी छौँ यहाँका पब्लिकहरू यहाँका दिदीबहिनी दाजुभाइहरूले पनि बहुत हेल्प गर्नुभएको छ तपाईँले के गर्नुपर्छ हजुरले भन्नुहोस् हामीले हजुरलाई हेल्प गर्न चाहन्छौँ दिनदिनै तपाईँले यहाँ बोलाउनुहुन्छ भने हामी दिनदिनै यहाँ आउन सक्छौँ भनेर भन्नुभएको छ महिला दिदीबहिनी अरू यहाँका दाजुभाइले पनि यसमा बहुत खुसी छ जस्तै अब सुस्मिताको एक हिसाबले अब जङ्गन्ने हिसाबको उहाँको मृत्यु भयो होइन त्यो त आफ्नो ठाउँमा छ अब धेरै दर्शकहरू धेरै नेपालीहरूको चासोको विषय छ सुस्मिताको चाहिँ सपना के थियो कि सुस्मिताको सपना त उनले चाहेको एकदम पहिला यो ब्याचलरसम्म दिल्ली पढेकी हुन् दिल्लीमै गएर अहिले मास्टर गर्ने भनेर यो यहाँ आउनभन्दा पहिला एक महिना पहिला दिल्ली गएर पुरा सामानहरू लिएर कोठामा सेटल गरेर त्यहाँबाट हुँ बसेर पढ्ने भनेको त्यति बेला त्यहाँको भर्ना गर्ने अझै 20-22 दिन लाग्छ भनेर भनिन् त्यसपछि फेरि मम्मीले 20-22 दिनसम्म त घर आएको छोरी मेरो एउटा छोरा पनि इन्डिया आर्मीमा जोइन भयो त्यो ऊ पनि 28 दिनको छुट्टी आउने ट्रेनिङ गर्दा गर्दै चैतमा छोरी पनि घर आउने चारैजना सँगै भइन्छ त्यसपछि तिमी गएपछि पढ्न पऱ्यो छोरो फेरि भाइले फेरि छुट्टी पाउँछ कि पाउँदैन भनेर त्यसमा बोलाएको त्यसमा बोलाउने बित्तिकै यहाँ छ्यामासी गर्ने ज्वाइँले ज्वाइँको छ्यामासीमा तिमीले चढाए जस्तो हामीले चढाएर हुन्न सुस्मिता तिमीले चढाएको छोराले पाउँछ बाबुले पाउँछ भनेर सम्झीले सुस्मितालाई फोन गर्नुभयो मलाई पनि फोन गर्नुभयो अन्त नि छोराको ऊ छ त्यस्तो छ भने ज्वाइँको त्यस्तो छ भने जान्छु भोलिअडी म पनि केही दिन गएर बस्छु मलाई जसरी भने नि उहाँ लैदिनु भनी त्यहाँबाट मैले त्यो लकडाउन भएको बेलामा पनि मैले कति प्रशासनसित ऊ गरेर नेटमा कागज मगाएर पास बनाएर त्यसरी ल्याएर छोडेको चैतको 21 गते त्यसपछि फेरि वैशाखमा मेरो फ्यामिली बहुत बिमार थियो बिमार भएर बुटोल हस्पिटलमा एडमिट गरेको थिएँ मैले यसरी एडमिट गरेछु सम्धि सुस्मितालाई पठाइदिनु त्यताबाट मेरो एउटा साथीको गाडी आउँदैछ पठाइदिनु सम्धि भन्दाखेरिमा त्यसो नभन्नु सम्धि यहाँ पनि कोही छैन तपाईँले मात्रै हेरेर भएन आफूले हजुरको मात्रै हेर्नुहुन्छ मेरो घरमा नि को छ एउटा बुढी बिमार कान्छी छोरी बिमार म पनि बिमारी अहिले पठाउन सक्दिनँ भन्नुभयो मैले एक रिक्वेस्ट गर्छु एक फेर पठाइदिनुहोस् म पनि एक्लै छु फेरि तपाईँको ए त्यसपछि त्यही अफिसियली काम पुरै पेन्डिङ छ भन्नुभएको थियो त्यही उसको लागि बिमाको लागि कागजहरू गर्न भनेर सुस्मिताले साइन गर्नु पर्थ्यो नि त त्यसमा त तर यिनीहरूले आफू आफै निकालेर खाए कि के गरे अहिलेसम्म होइन तर त्यही काम छ भनेर यिनीहरूले पठाउन्न भने त्यहाँबाट फेरि मैले छोरीसित सोधेँ यस्तो यस्तो भन्छन् छोरी तिम्रो के अरे बुवाले त्यसो भन्नुहुन्छ के गर्ने भन्दाखेरिमा हुँदैन डेडी अहिले अब 2-4 दिनपछि केही खगुलो पनि हुन्छ खगुलो भएपछि मैले त्यहाँ गएर त्यो के गर्नुपर्ने अफिसियली काम पनि गर्छु त्यहाँबाट आएर म इन्डिया पढ्न गइहाल्छु त्यहाँबाट त फर्किएर आउन्न म यो घर भनेर भन्थिन् छोरीले त्यहाँबाट हुन्छ छोरी त्यसो भने भनेर सल्लाहले नै बसेको अहिले पनि यति बेला पनि आउने आउने भनेको त्यही नखुलेर म जेठको 28 गते म लिन आउँछु छोरी घरैको गाडी लिएर आउँछु ठुलो भए पनि मेरो घरमा ठुलो छ गाडी त्यही भए नि लिएर आउँछु अरूको गाडी माग्न भन्दा ड्राइभर आफ्नै छ लिएर आउँछु भन्दाखेरिमा हुँदिनँ डेडी अहिले त्यो काम भएको छैन त्यो काम नभएपछि फेरि बोलाउँछन् यिनीहरूले मलाई त्यो बाहनाले त्यसो भएर अहिले हुँदिनँ अझै 2-4 दिन बस्नु भनेर म फेरि 2-4 दिन हुन्छ भनेर बसेँ त्यसैमा 28 गते त्यो कुरा भयो असारको 1 गते रातको यिनीहरूले यसरी मारेँ मेरो छोरीलाई मैले सोध्न खोजेको छु है जस्तै तपाईँ बुवा हुनुहुन्छ बुवाको लागि त छोरी राजकुमारी जस्तै लाग्छ होइन एकदम प्यारी हुन्छ केही सपना थियो तपाईँको केही बनाउने अथवा यस्तो भनेर अब त उहाँले त होटल म्यानेजमेन्ट पढिरहनु भएको रहेछ होइन ब्याचलर्स दिएर डिग्री हजुर मेरो छोरीको सपना नै त्यही थियो 12 पढेपछि नि त्यही होटल म्यानेजमेन्ट पढेरै म एक दिन ठुलो आफ्नो जागिर खाने आफ्नो खुट्टा उभिने हुन्छु डेडी म इन्डियामा पढेँ भने इन्डियाको सर्टिफिकेटको भेल्यु हुन्छ अरे नेपालमा भन्दा भनेर मैले नेपालमै पढ भनेको थिएँ त्यतिखेर पनि होइन इन्डियामा भेल्यु हुन्छ भनेर
छोरीलाई मैले इन्डिया पठाएँ। इन्डिया पठाएर ब्याचलर सकियो। ब्याचलर सकिएपछि यस्तै माग्ना आउने कुरा चलिरह्यो। माग्ना आएपछि अब बिहा पनि गरौँ भयो, छोरी उमेर पनि भएछ, ब्याचलर पनि सिद्ध्याऊ, अब डिग्री फेरि बिहा गरेपछि पनि पढ्न पाइन्छ। अझै को मान्छे हुन्छ र छोरीले बुहारीले पढ्छु भन्दा नपढाउने, त्यसपछि फेरि पढाउनुलाई फेरि अगाडि तिमीले सोचेको कुरा गर्छु छोरी, मैले तिम्रो घरकोले नपढाए पनि मैले पढाउँछु तिमीलाई भनेर त्यसरी नै बिहा गरेको, पढाउने नै भनेको, त्यसपछि ज्वाइँको त्यसरी डेट भयो। त्यसपछि यस्तै यस्तै गर्दै गर्दै आज यति दिन बितिसकेको थियो। तपाईँलाई चाहिँ यस्तो पढोस् अथवा यस्तो बनोस् भन्ने थिएन, छोरीकै जेमा रुचि थियो त्यसमा नै खुसी हुनुहुन्थ्यो? मेरो थिएन, मैले कुनै पनि मेरो न छोरा न छोरीलाई, तिनीहरू जसरी आफू खुसी हुन्छन् त्यसरी नै मैले तिनीहरूले भनेको कुरा पुरा गरिदिने। छोरोलाई अरू हुन्छु भन्यो, कतिखेर लिएर हिँडेँ होइन, कति पैसा खर्च गरेँ, छोरोलाई इन्डिया आर्मीमा भर्ती भयो, त्यो त्यसले आफूले चाहेको भयो कि त्यो पुरा भयो। छोरीलाई बिएचएम पढ्छु भने यहाँ पढ्दिनँ, नेपालमा पढ्दिनँ, दिल्ली पढ्छु भने लो दिल्ली नै पढ, लिएर गएँ, भर्ना गरेँ, आएँ होइन, पढिन् चार वर्ष, ब्याज त सिद्धियो, त्यहाँबाट बिहा गर्नु पऱ्यो भनेर बिहा गरियो, राजी खुसीले मागी बिहा धुमधाम गरियो, त्यो पनि खुसी थियो। फेरि बिहा गरेपछि पनि छोरी ज्वाइँसित पनि राम्रो ऊ थियो, खुसी थिए दुइटै छोरी ज्वाइँ। अचानक ज्वाइँको त्यसरी डेट भयो, फेरि पनि मेरो छोरीले हिम्मत हारिनन्, म पढ्नुपर्छ डेडी, मैले यो गएको कुरालाई सम्झेर हुन्न, म आफ्नो खुट्टामा उभिनुपर्छ, भोलि मैले केही गर्नुपर्छ भन्थिन् क्या तिनले, हामीलाई पनि तिनले सम्झाउँथिन्, मम्मीलाई कहिल्यै नरुनु मम्मी, मलाई यस्तो भयो भनेर, म त छु नि हजुरको अगाडि, मैले भोलि केही गर्छु मेरो लागि, हजुरले केही गर्नु पर्दैन। अँ एकदम हिम्मत हेर्ने, त्यस्तो हिम्मत त मेरो घर परिवारमा कसैको पनि छैन, छोरी भएर पनि त्यस्तो छोरी नै छैन मेरो वरिपरि भन्नु न, त्यति हिम्मतवाला छोरी हो मेरो। र तिनले त्यही मास्टर गर्छु, बिएचएमबाट मास्टर गर्छु र जागिर गर्छु र आफ्नो खुट्टा उभिन्छु, हजुरहरूलाई मेरो केही टेन्सन हुन्न पछि गएर पनि भनेर भनेको, त्यो पुरा गर्न पाइनन् मेरो छोरीले। यो हतियारहरूले मारिदिए, त्यसरी थिचीथिची मारे, मार्ने पनि कोही सीमा हुन्छ, कोही तरिका हुन्छ होइन, त्यसरी ढुङ्गाले हानी हानी मारे मेरो छोरीलाई, यो त मैले कहिले बिर्सिमला र चिकित्सा आज मेरो छोरीलाई मारे, संसारै रित्तो भइरह। आम नेपालीहरू चाहिँ जसले भिडियो हेर्दै हुनुहुन्छ अथवा आम नेपालीहरू सबैले चाहिँ अब यो घटनाको बारेमा निकै दुःख चिन्ता आक्रोश व्यक्त गरेका छन् होइन, अन्तमा के भन्न चाहनुहुन्छ? मैले एकदम मेरो यो आम नेपालीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, बहुत सबैले एकदमै आफ्नो छोरी सम्झेर बोल्नुभएछ, सबैले जहाँ जहाँबाट बोल्नु पर्ने हो, जो जसले जे जे गर्नुपर्ने हो त्यहीँ त्यहीँबाट गर्नुभएछ, म एकदम खुसी छु। र मेरो जो छोरीलाई जसले मारे नि त्यो हत्यारालाई, त्यो खास गरी त्यसको त्यो ठुलो ज्वाइँ र ठुली छोरी हो, त्यसपछि त्यसका बाबु छोरीले यी चारजनामा सबभन्दा पहिला ती दुईवटालाई कोप्नुपर्छ र यिनीहरूलाई सबभन्दा ठुलो नेपालमा फाँसी छैन भन्छन्, फाँसी नभए पनि अहिलेको मेरो छोरीको सुस्मिताको नामबाट नै नेपालमा फाँसी लागु भओस् या त फाँसी लागु नभए पनि फाँसी जस्तै सजाय दिएर तिनीहरूलाई त्यो सजाय भोग्न भोगेपछि बल्ल मेरो छोरीको आत्मा शान्त होला भन्ने मैले दुनियाँ संसार यो नेपाल अभिराज्य र देश विदेशलाई पनि मैले यो भन्न चाहन्छु। हस्, कुराकानी गरिदिनु तपाईँलाई धन्यवाद र जसले हेरिरहनु भएको छ उहाँलाई धन्यवाद। हाम्रो पनि यही कामना यही माग छ कि जो हत्यामा संलग्न उहाँहरूलाई कडाभन्दा कडा सजाय होस् र यसको निष्पक्ष छानबिन चाँडै होस् भन्ने हामी पनि कामना गर्न चाहन्छौँ र मृत आत्माले शान्ति पाओस् होइन। अब तपाईँहरूलाई परिवारमा चाहिँ धैर्य धारण गर्ने शक्ति चाहिँ अब ईश्वरले प्रदान गरौँ, भगवान्ले प्रदान गरौँ। कुराकानी गरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। यो हो जगत टिभी, कृपया सब्स्क्राइब गर्नुहोस्। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया लाइक कमेन्ट गरिदिनुहोला र अझ रोचक मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।